नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका टप 50 खबरहरू। नेपालमा हालसम्मकै धेरै आज एकै दिन 55 जना संक्रमितको मृत्यु। हालसम्म संक्रमणबाट ज्यान गुमाउने संक्रमितको संख्या 3417 पुग्यो। सक्रिय संक्रमित करिब 60,000 पुगे। गएको 24 घण्टामा मात्र नेपालमा थपिए 7660 नयाँ संक्रमित। आज 1775 जना डिस्चार्ज। हाल 253 जना क्वारेन्टिनमा। काठमाडौँ उपत्यकामा आज एकै दिन 3893 कोरोना संक्रमित थपिए। काठमाडौँमा मात्रै 2779, ललितपुरमा 513 र भक्तपुरमा 601 जनामा संक्रमण पुष्टि। उपत्यकामा जारी निषेधाज्ञालाई थप कडाइका साथ थप एक साता 29 गतेसम्मलाई लम्ब्याइयो। बजार पसल बिहान 7 बजेदेखि 9 बजेसम्म मात्र खोल्न पाइने। संक्रमितको संख्या बढ्दै गएको सन्दर्भमा धनुषा र नवलपुरमा आजबाट निषेधाज्ञा जारी। धनुषामा 31 गतेसम्म, नवलपुरमा जेठ 4 गतेसम्म लागू हुने। हुम्लामा पनि मध्यरातदेखि 28 गतेसम्म निषेधाज्ञा लागू। अन्तरपालिका आवतजावतमा प्रतिबन्ध। अत्यावश्यक बाहेक अन्य सबै सेवा पनि बन्द। वैशाख 31 गते राति 12 बजेसम्म निषेधाज्ञाको समयावधि थप गर्ने जिल्ला प्रशासन कञ्चनपुरको निर्णय। ब्याङ्कका सबै शाखाहरू बन्द। तरकारी एवं फलफूल सातामा 3 दिन मात्र बेच्न पाइने। पर्सामा वैशाख 30 गतेसम्म निषेधाज्ञा थप गर्न डीसीसीएमसीको सिफारिसमाथि छलफलपछि पर्सा जिल्ला प्रशासनले बुधबार सूचना निकाल्ने। काठमाडौँ उपत्यकाबाट गाउँ फर्किन अब सम्बन्धित स्थानीय तहको सिफारिस चाहिने। 10 दिन क्वारेन्टिन राख्ने प्रतिबद्धता जनाए मात्र उपत्यका बाहिर जान सहजीकरण गरिने। संक्रमितको संख्या धान्नै नसक्ने गरी बढेकाले निषेधाज्ञाको पूर्ण पालना गरी सहयोग गर्न शुक्रराज अस्पतालका स्वास्थ्यकर्मीको अपील। संख्या बढ्दै गए उपचारै नपाउने अवस्था आउन सक्नेतर्फ सचेत। सरकारले निषेधाज्ञालाई कडा बनाउँदै अन्तर्राष्ट्रिय उडान रोक्ने भएपछि अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल छाड्नेहरूको भिड। तालिका संशोधन गरेर अगाडि नै यात्रु उडाउँदै कम्पनीहरू। महामारीको संक्रमण न्यूनीकरण गर्न प्रदेशभरिको अस्पताल तथा प्रयोगशालाहरूमा स्वास्थ्य जनशक्ति 417 जनाको अस्थायी दरबन्दी थप गर्ने प्रदेश 2 सरकारको निर्णय। सल्यान अस्पतालमा अक्सिजन अभाव भएपछि जटिल खालका कोरोना संक्रमितहरू प्रभावित। अक्सिजन प्लान्ट मेसिन आए पनि जडान गर्ने जनशक्ति नहुँदा थप समस्या। दाङका सबै पालिकामा कोरोनाका बिरामीको उपचारका लागि अक्सिजन सहितको आइसोलेसन सेन्टर सञ्चालन। अक्सिजन सिलिन्डरको भने चरम अभाव। रेमडेसिभिरको कार्टेलिङ गर्ने, लुकाउने, बढी मूल्य लिनेलाई औषधि विभागले कडा कारबाही गर्ने। 3000 भाइल बनारसबाट मगाइदै 55,000 रेमडेसिभिर ल्याउन आयातकर्ताहरूलाई अनुमति। देशभरका अक्सिजन उद्योगको सुरक्षा नेपाल प्रहरीलाई। अक्सिजन उद्योगमा असुरक्षा बढेको भन्दै सरकारको निर्णयपछि अक्सिजन उद्योगहरूमा प्रहरी पुग्ने क्रममा रहेको उद्योग विभागको भनाई। आइसोलेसनमा रहेका संक्रमितलाई लक्षित गरेर बुटवल उपमहानगरपालिकाले सुरु गर्यो निशुल्क अक्सिजन सेवा। घरमा आइसोलेट भएका समेतलाई समस्या भए तत्काल स्वास्थ्यकर्मी सहितको टोली अक्सिजन लिएर पुग्ने। सरकारले फेरि ल्यायो संवैधानिक परिषद सम्बन्धी अध्यादेश। यौन हिंसा विरुद्धका केही ऐन संशोधन। संवैधानिक परिषद, फौजदारी कसुर तथा कार्यविधि लगायतका 7 अध्यादेश राष्ट्रपतिद्वारा जारी। सरकारलाई दिएको समर्थन बुधबारदेखि फिर्ता लिने नेकपा माओवादी केन्द्रको निर्णय। प्रधानमन्त्रीको कदमको राजनीतिक आशय र उद्देश्य राम्रो नदेखिएको उल्लेख गर्दै सचेततापूर्वक ध्यान दिनुपर्ने जोड। एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसदबाट बहुमत लिनबाट रोक्ने कांग्रेसको निर्णय। कांग्रेसले ओली सरकार हटाउन अरू दलसँग पहल पनि गर्ने। आउँदो 27 गतेका लागि बोलाइएको संसदको विशेष अधिवेशनका लागि बुधबार र बिहीबार सांसदहरूको कोरोना परीक्षण गरिने। मन्त्री परिषदको निर्णय अनुसार अस्ट्रेलियाका लागि नेपाली राजदूत महेश राज दाहाललाई फिर्ता बोलाइयो। आफूहरूलाई पेलेरे जाने नीति लिए सामूहिक राजीनामा दिने खनाल नेपाल पक्षीय सांसदहरूको ओलीलाई चेतावनी। प्रदेशमा समेत राजीनामा दिने चेतावनी सहितको सन्देश पठाए पनि जवाफ नआएको उल्लेख। नेकपा माओवादी केन्द्र धनुषाले जिल्लाका 4 जना जनप्रतिनिधि, 1 मेयर र 3 उपमेयरसँग माग्यो पार्टी परित्याग गरी नगरेको बारे स्पष्टीकरण। जवाफ 3 दिनभित्र दिनुपर्ने। रहरले भन्दा पनि बाध्यताले लिएको पद गुमेपछि आफू स्वतन्त्र भएको गण्डकी प्रदेशका पूर्व प्रदेश प्रमुख अमित शेरचनको प्रतिक्रिया। नेपालको राजनीति निरङ्कुशतातिर धकेलिएको दाबी। आफूहरूले पार्टीको निर्णयलाई कार्यान्वयन गरेको कर्णाली प्रदेशसभामा फ्लोर क्रस गरेर कारबाहीमा परेका पूर्व सांसद प्रकाश ज्वालाको भनाई। कुनै व्यक्तिगत नभई राजनीतिक निर्णय भएको दाबी। दाङबाट एमालेका लुम्बिनी प्रदेशसभा सदस्यमा निर्वाचित अमर बहादुर डाँगी माओवादी केन्द्रको उम्मेद्वारको पक्षमा उभिए। मुख्यमन्त्री पोखरेलको विरोध गर्दै डाँगी कुल प्रसाद केसीको समर्थनमा। 2 हप्ताका लागि पार्टीको जिम्मेवारीबाट बिदा लिएको कोरोना संक्रमण भएपछि होम आइसोलेसनमा रहेका कांग्रेस प्रवक्ता विश्व प्रकाश शर्माको भनाई।
सेनालाई प्रदेश र राजधानीमा 1000 शय्याको अस्थायी अस्पताल बनाउन प्रधानमन्त्री ओलीको निर्देशनबारे सेनामा अन्यल होल्डिङ सेन्टर बनाउने भनेकामा अर्कै तरिकाले ब्रिफिङ भई अस्पताल भनिएको सैनिक स्रोतको भनाई। मनसुनजन्य विपदबाट प्रभावितको पुनर्स्थापनाका लागि सरकारले अनुदान दिन थाल्यो। पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि 20 करोड प्राप्त रकम जिल्लामा पठाउन सुरु गरिएको प्राधिकरणको भनाई। निजी क्षेत्रमा काम गर्ने श्रमिकको न्यूनतम पारिश्रमिक सम्बन्धी सूचना नेपाल राजपत्रमा प्रकाशित। आगामी आर्थिक वर्षदेखि श्रमिकको न्यूनतम पारिश्रमिक मासिक 15,000 पुग्ने। 2 लाखलाई रोजगारी दिने घोषणा गरिएको प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत अहिलेसम्म 82,500 ले पाए। सबैभन्दा बढी सुदूरपश्चिममा 21,054 ले पाए। औसतमा 12 दिनको काम। दोस्रो लहरको महामारीको समयमा भारतबाट दैनिक 4,500 नेपाली स्वदेश फर्किनेमा सबैभन्दा बढी सुदूरपश्चिमका स्थानीय। आफूले नेपालीहरूलाई सकभर घर नजान आग्रह गरेको भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्यको भनाई। भारतमा अहिलेसम्म संक्रमणबाट 23 नेपालीको मृत्यु। महामारीका कारण रोजगारी गुमाएर 60 देशबाट 1 वर्ष अवधिमा 4.5 लाख नेपाली श्रमिक स्वदेश फर्किए। सबैभन्दा धेरै युएईबाट 1,40,000 बढी स्वदेश फिर्ता। बैतडीमा चट्याङ लागेर मृत्यु भएका पञ्चेश्वर गाउँपालिकाका वडा सदस्य गोविन्द भण्डारीको शव बोकेको जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु, अन्य 6 जना घाइते। महामारीको बेला जारी निषेधाज्ञाको क्रममा भारतबाट अवैध रूपमा भित्र्याइएको स्कर्पियो सहित 4वटा मोटरसाइकल पर्सा प्रहरीद्वारा बरामद। चिनिया पक्षको निकै चासोपछि उत्तरी व्यापारिक नाकामा उच्च सुरक्षा सतर्कता अपनाउन सुरु। तातोपानी र रसुवागढीमा बाह्य मानिसको प्रवेशमा समेत रोक। रोगका कारण कुखुरा मरेर उत्पादन घटेपछि कुखुराको अण्डाको मूल्य पनि आकाशियो। आजदेखि फर्ममा ठूलो अण्डा प्रति क्रेट 370 र मिडियम 340 रुपैयाँ पुगेको अण्डा उत्पादक संघको भनाई। दैनिक उपभोग्य वस्तु 3 महिनाका लागि स्टक रहेको वाणिज्य विभागको भनाई। अभाव नहुने भएकाले नआत्तिन र आवश्यकता भन्दा बढी खरिद गरेर सञ्चय नगर्न उपभोक्तालाई आग्रह। जारी बन्दाबन्दीको समय लम्बिए चलिरहेका उद्योगहरू बन्द हुन सक्ने। अत्यावश्यक वस्तुको उत्पादन गर्ने उद्योगलाई प्राथमिकतामा राखेर काम भइरहेको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको भनाई। जेल सजाय भोगिरहेका 14 नेपालीलाई रमदानको अवसरमा कतार सरकारले दियो आम माफी पाएकाको स्वदेश फिर्ता सहज बनाउन आवश्यक समन्वय तथा सहजीकरण गर्दै दूतावास। नेप्से परिसूचक मंगलबार सामान्य बढ्यो। आज परिसूचक 1.94 अङ्कले बढेर 2654.69 बिन्दुमा पुगेर बन्द। बायो बबलमा रहेका खेलाडीमा कोरोना संक्रमण हुने क्रम बढ्दै गएपछि इन्डियन प्रिमियर लिग आइपीएल 2021 अनिश्चितकालका लागि स्थगित। भारतको बिहार राज्यमा मंगलबारदेखि लकडाउन घोषणा। जेठ 1 गतेसम्मका लागि लकडाउन लागू हुने। भारतमा पछिल्लो 24 घण्टामा 3,57,000 बढी संक्रमित थपिएसँगै संक्रमितको कुल संख्या 2 करोड नाग्यो। 3400 बढीको मृत्यु। नयाँ भेरिएन्टको कोरोना तीव्र गतिमा फैलिँदा भारतको स्वास्थ्य प्रणाली शिथिल। अस्पतालमा शय्या तथा औषधि र अक्सिजनको अभाव हुँदा बचाउन सकिने संक्रमितहरूको पनि ज्यान जाँदै। किशोर किशोरीका लागि कोरोना खोप लगाउन स्वीकृति दिने अमेरिकाको तयारी। आउँदो हप्ताको सुरुमा स्वीकृति जारी गरी फाइजर खोप 12 देखि 15 वर्षसम्मकालाई दिइने। शरणार्थीको सीमालाई 15,000बाट बढाएर 62,500 बनाउने अमेरिकी राष्ट्रपति बाइडेनको घोषणा। अर्को वर्ष 1,25,000 शरणार्थीलाई प्रवेश दिन चाहेको उल्लेख। र मेक्सिकोमा ओभरपास भत्किएर मेट्रो ट्रेन सडकमा खस्दा कम्तीमा 23 जनाको मृत्यु, 70 जना भन्दा बढी घाइते। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।